नमस्कार। कोरोना भाइरस सम्बन्धी विशेष कार्यक्रम यो कोरोना अपडेट सम्बन्धी कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। हामी कोरोना भाइरसको संक्रमण विश्वव्यापी रूपमा फैलिएको र नेपालमा यो भाइरसको संक्रमण अलिकति लम्बिएको देख्दाखेरि लकडाउन थप्ने कि नथप्ने सरकार यो विमर्शमा रहेको र कोरोना भाइरसले चाहिँ विश्वव्यापी रूपमा असर पुर्याइरहेको र अहिलेसम्म कोरोना भाइरसकै कारण 2 लाख भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको र सबैभन्दा रोचक र रहस्यमयपूर्ण चाहिँ यो कोरोना भाइरसले ठाउँ अनुसार र समय अनुसार आफ्नो स्वरूप पनि परिवर्तन गरिरहेको कुराले अलिकति त्रसित र अलिकति रोचक पनि भइरहेको छ। वास्तवमा जुन ठाउँमा र जस्तो परिवेशमा जान्छ यसले आफ्नो स्वरूप पनि परिवर्तन गरिरहेको हुनाले यो कोरोना भाइरससँग जोगिने कसरी भनेर साँच्चैकै सचेत हुनुपर्ने अवस्था देखिएको छ र यहाँ एक ठाउँमा कोरोना भाइरसको संक्रमण देखियो अब हुँदैन भन्ने खालको अवस्था बनिरहेको छैन। त्यसैले पनि यो कोरोना भाइरस शक्तिशाली र कोरोना भाइरस डरलाग्दो बनिरहेको छ। यसको स्वरूप परिवर्तन सबैभन्दा डरलाग्दो पक्ष बनिरहेको छ। अहिलेसम्म 2 लाख भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ र करिब 29 लाख भन्दा बढी मानिसहरू यो रोगबाट संक्रमित भइसकेका छन् र यो रोगको संक्रमण पनि अझै घटेको छैन, अझै पनि बढी नै रहेको छ र अमेरिकामा मात्रै यो रोगको कारणले 54,000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। 24 घण्टाको बीचमा 2065 जनाको मृत्यु हुनु भनेको चान्चुने कुरा होइन। त्यसैले कोरोना भाइरसबाट हामीले अझै मन अन्त मोड्ने ध्यान अन्त मोड्ने बेला भइसकेको छैन, किनभने यो रोग जुनसुकै बेला जुनसुकै देशमा पनि संक्रमणको रूपमा महामारीको रूपमा फैलन सक्दछ। यसको अहिलेसम्मको प्रकृति यही प्रकारको रहेको छ। त्यसैले गर्दाखेरि अहिले प्रश्न गर्न थालिएको छ चीनबाट सुरु भएको कोरोना भाइरस युरोपबाट अमेरिका पुगेको छ। अमेरिका पछि यो रोगले आफ्नो पन्जा कहाँनिर फिजाइरहेको छ भनेर अहिले वैज्ञानिकहरू अनुसन्धान गरिरहेका छन् र ठुलो संख्यामा जनसङ्ख्या भएका देशहरूतर्फ उनीहरू अनुसन्धान पनि गरिरहेका छन् र यसको एउटा रोचक पक्ष के पनि छ भने गरिब मुलुकहरूमा चाहिँ कोरोना भाइरसको संक्रमण त्यति धेरै देखिएको छैन। त्यसकारणले पनि हाम्रो जस्तो देश सुरक्षित भएको देखिन्छ। तर यो रोग गरिब देशहरूमा फैलाउँदैन भन्ने कुरा चाहिँ होइन। के कारणले फैलिएको छैन अलग्गै बहसको विषय बनेको छ। यसरी कोरोना भाइरसको संक्रमणको बारेमा विश्वव्यापी रूपमा अध्ययन भइरहेको छ र बेलायतले दोस्रो चरणको परीक्षण पनि हामीले गर्यौँ भनिरहेको छ। उसले परीक्षण गर्यौँ भनिरहँदाखेरि अब यसको भ्याक्सिन पत्ता लाग्छ कि भन्ने पनि देखिएको छ। लकडाउन मात्रै उपाय होइन भनेर विश्व स्वास्थ्य सङ्गठनले भनिसकेको छ। लकडाउनमा बसेर पनि यसको उपचार चाहिँ गर्नुपर्दछ। लकडाउनमा रहेर मात्रै यो रोगलाई पुरा परास्त गर्न सकिँदैन भनेर विश्व स्वास्थ्य सङ्गठनले भनिसकेपछि अब यसको उपचार चाहिँ के गर्ने, उपचार कसरी गर्ने भन्ने चुनौती थपिएको छ र उसै पनि विश्वभर 29,19,404 जना मानिसहरू सङ्क्रमित भइसकेको हुनाले यी सबै मानिसको शरीरबाट जीवाणु नहटुन्जेलसम्म कोरोना भाइरसको त्रास रहि नै रहनेछ र यो त्रासबाट मुक्त हुनको लागि कुनै न कुनै ढङ्गबाट औषधि पत्ता लगाउनु पर्ने नै छ। यो बाध्यतामा अहिले विश्व परेको छ र नेपाल पनि कोरोना भाइरसको संक्रमणबाट ग्रसित छ। संख्या बढिरहेको छ र कयौँ मानिसहरूको उपचारपछि निको पनि भएका छन् र कयौँ केसहरू नयाँ देखिएका पनि छन्। र एकछिन हामी कुराकानी गर्नेछौँ यो कोरोना भाइरसको नेपालमा परिरहेको असरको बारेमा र उदयपुरतर्फ हामी लाग्नेछौँ। उदयपुरमा कोरोना भाइरसको संक्रमणको स्थितिको बारेमा हामी कुराकानी गर्नेछौँ। हाम्रा सहकर्मी गणेश उप्रेती यति बेला सम्पर्कमा हुनुहुन्छ। गणेशजी। हजुर प्रकाशजी। अब यो उदयपुरको अहिलेको ताजा हाल चाहिँ के छ? प्रकाशजी, उदयपुरको चाहिँ अब ताजा खबर आज त्यस्तो परीक्षणको कार्यक्रमहरू कुनै पनि रहेका छैनन्। हिजो प्रदेश नम्बर 1 का मुख्यमन्त्री सहितको 3 जना मन्त्रीहरू सामाजिक विकास मन्त्री जीवन घिमिरे, त्यसै गरी आन्तरिक मामिला मन्त्री हिक्मत कार्की र नेपाली सेनाका पूर्व सेनापति सहितको टोलीले चाहिँ उदयपुरको भुल्कीको अनुगमन गरेको छ र भुल्कीको अनुगमन पश्चात चाहिँ त्यो क्षेत्रमा चाँडोभन्दा चाँडो चाहिँ औषधि उपकरणहरू सहितको चाहिँ व्यवस्था गर्ने भनेर चाहिँ भनिएको छ। यसैबीच हिजो नै परीक्षणकै क्रममा चाहिँ जिल्ला अस्पताललाई 10 बजेसम्मको कोरोना अस्पताल बनाउन तत्कालै
प्रक्रिया पूरा गरी काम अगाडि बढाउन जिल्ला अस्पताल व्यवस्थापन समितिलाई निर्देशन दिएको छ भने विशेष गरी मैले पटक पटक पनि भन्दै आएको छु प्रकाशजी, ठुला जस्तो लक्षण देखिएका बिरामीहरूलाई, उदयपुरका बिरामीहरूलाई चाहिँ प्रदेशमा लगेर उपचार गर्ने ठुला अस्पतालमा र लक्षण नदेखिएका बिरामीहरूलाई चाहिँ उदयपुरको जिल्ला अस्पतालमा नै उपचार गराउने वातावरण बनाउन लागि भनेर बताएको छ। यसैबीच हिजो नै प्रदेश नम्बर 1 का आन्तरिक मामिला मन्त्रीको टिमले उदयपुरको कटारी नगरपालिका 3 त्रिवेणीमा रहेको नेपाली सेनाले बनाएको क्वारेन्टाइनको अनुगमन गरेको छ। त्यो क्वारेन्टाइनमा चाहिँ विशेष गरेर चाहिँ लक्षण नदेखिएका बिरामीहरूलाई त्यहाँ राखेर 200 बेडको छ, त्यहाँ राखेर उपचार गराउने गरी तयारी गर्ने गरी अनुगमन गरिएको भनेर जानकारी गराएको छ। यसरी हेर्दाखेरि उदयपुरमा आज चाहिँ अहिलेसम्म चाहिँ परीक्षण गर्ने कुनै पनि कार्यक्रम छैन। आज चाहिँ प्रकाशजी गणेशजी, जस्तो अब यो परीक्षण गर्ने कार्यक्रम त छैन, तर यसभन्दा अगाडि परीक्षण भएर कोरोना भाइरस पोजिटिभ भइसकेका मानिसहरूको अवस्था चाहिँ कस्तो छ? प्रकाशजी, जस्तो उदयपुरबाट चाहिँ कोरोना पुष्टि भएर विराटनगरमा लगिएका सबै 88 जनाको चाहिँ स्वास्थ्यको उनीहरूको चाहिँ कुनै पनि लक्षण नदेखिएको भनेर बताइएको छ। उनीहरूले चाहिँ के आह्वान गरिरहेका छन्, हामीले कुनै पनि लक्षणहरू छैन, तपाईँहरू त्रसित नभइदिनको लागि र सामाजिक चाहिँ खलबल नबढाइदिनको लागि पनि हामीले अनुरोध गरिरहेका छौँ। लक्षण चाहिँ हामीले त्यही देखिएको छैन, तपाईँहरू चाहिँ सचेत भएर घरमै बस्दिनुहोस्, सरकारले गरेको लकडाउनको पालना गरिदिनुहोस् भनेर चाहिँ भनिरहेको भनेर चाहिँ त्यहाँका चिकित्सकहरूले चाहिँ प्रदेश मन्त्रालयलाई भनेको र मन्त्रालयका पदाधिकारीहरूले हिजो हामीले त्यो जानकारी गराउनु भएको छ। खास गरी हिजो मात्रै उदयपुरका विभिन्न स्थानहरूमा चाहिँ 110 जनाको चाहिँ जुन टेस्ट गरिएको छ, स्वाब सङ्कलन गरिएर पठाइएको थियो, त्यो टेस्टको नतिजा पनि चाहिँ सबै 110 जनाकै नेगेटिभ आइसकेपछि को व्यक्तिबाट चाहिँ कोरोना सरेको हो भनेर चाहिँ अब चाहिँ पुष्टि भइसकेको पनि बताइएको छ प्रकाशजी। जस्तो अब यो एउटा पुष्टि भइसकेका मानिसहरूको उपचारको कुरा एउटा रहेको छ र अरू टेस्ट गर्ने कुरा एउटा रहेको छ गणेशजी। जस्तो अरू त्यहाँ उदयपुरमा चाहिँ यति धेरै सङ्ख्यामा सङ्क्रमितहरू देखिसकेपछि त्यहाँ स्थानीयको भनाइ चाहिँ के रहेको छ, त्यहाँको स्थिति चाहिँ कस्तो छ? अनि स्थानीयले त पटक पटक भनिरहेका छन्, हामी जाँदाखेरि पनि हामी परै बसेर पनि उहाँहरू सोचिरहेको छौँ तपाईँहरूको अवस्था के छ, तपाईँहरूलाई चाहिँ के अब के भइदिने के सजिलो हुन्छ भनेर हामीले त्यहाँ भनिरहेका छौँ। उनीहरू के भनिरहेका छन् भने जस्तो परीक्षण गरिएकाहरूको त परीक्षण गरियो, तर प्रदेश परीक्षण गरिएकाहरूको पनि पहिलो चरणमा परीक्षण गरिँदाखेरि उनीहरूको नेगेटिभ आयो भने दोस्रो चरणमा पनि दोस्रो चरणमा गर्दाखेरि पोजिटिभ आएको उदाहरणहरू नेपालमा पनि थुप्रै रहेका छन्। त्यस कारणले गर्दाखेरि हाम्रो पहिलो चरणको त हामीले चाहिँ एकदम परीक्षण गरिएको छ, तर दोस्रो चरणको हामीलाई के हुने हो, हामीले त्यो अन्यल छ र फेरि हाम्रो चाहिँ चरणबद्ध रूपमा चाहिँ कति टाइम लिएर हुन्छ त्यसको चरणबद्ध रूपमा चाहिँ परीक्षण गर्दै हुन्थ्यो भनेर उनीहरू माग गरिरहेका छन्। खास गरी त्यहाँ रहेका 53 घर परिवारका मुस्लिम समुदायहरूमा चाहिँ बढी संक्रमणको पुष्टि भइसके उनीहरूले त्यो पनि माग गरिरहेका छन् भने मुस्लिम समुदायभन्दा अन्य समुदायहरू जुन छन् तिनीहरूले पनि चाहिँ परीक्षण हाम्रो पनि गरिदिनु पर्यो भनेर भनिरहेका छन्। खास गरी परीक्षण चाहिँ उदयपुरमा चाहिँ खास गरी परीक्षण गर्नै पर्ने स्थानहरू चाहिँ जस्तो त्रियुगा नगरपालिका 3 भयो, त्यसै गरी हाम्रो त्रियुगा नगरपालिका चाहिँ 11, 10, 12 र 4 र 5 मा चाहिँ मुस्लिम समुदायहरूको मानिसहरू चाहिँ आवाजात बढी भएको कारणले गर्दाखेरि यी क्षेत्रहरूमा चाहिँ यी 4-5 वटा क्षेत्रहरूलाई चाहिँ तत्कालै परीक्षणको दायरामा ल्याउनुपर्छ भन्ने चाहिँ आवाजहरू उठिरहेको छ प्रकाश। खास गरी हिजो प्रदेशका मुख्यमन्त्रीजीले पनि के भन्नुभयो भने यो प्रक्रिया चाहिँ यो जुन हाम्रो स्वाब लिने यो चरण छ, यो कार्यक्रम छ, यो चाहिँ अलिक धेरै महँगो छ, जसले पायो त्यसले म गर्छु, मलाई शङ्का लागेको छ, मलाई बा त्यस्तो सङ्क्रमण छ कि भनेर गर्नु भन्दाखेरि पनि कन्ट्र्याक्ट ट्रेसिङको आधारमा कता उनीहरू गएका छन्, त्यसको आधारमा मात्र त्यो गरिन्छ र त्यो गर्दाखेरि पनि प्रदेशको विज्ञ टिमले सिफारिस गरेको आधारमा मात्रै गरिने भनेर भनिएको अवस्था छ प्रकाशजी। गणेशजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी गणेश उप्रेती हुनुहुन्थ्यो उदयपुरबाट। उदयपुरको अवस्था अलिकति फरक खालको देखिएको छ। कोरोना भाइरसबाट सङ्क्रमितहरूको सङ्ख्या धेरै देखिसकेपछि त्यहाँ सतर्कता उच्च बनाइएको छ र कोरोना भाइरसबाट सङ्क्रमितहरूको उपचार अहिले विराटनगरमा भइरहेको छ र त्यहाँ ती मानिसहरूको सम्पर्क कोसँग भएको थियो भनेर कन्ट्याक्ट ट्रेसिङको आधारमा अब उपचार गर्ने, परीक्षण गर्ने यो पद्धतिलाई त्यहाँनिर अख्तियार गर्न खोजिदिइरहेको छ र स्थानीय अलिकति त्रसित देखिएका छन्। कोरोना भाइरसबाट धेरै मानिसहरू त्यहाँ सङ्क्रमित भइसकेपछि यसले असर गर्न सक्दछ भनेर अलिकति त्रसित हुनुपर्ने स्वाभाविक नै हो र ती ठाउँहरू खास गरी जुन ठाउँमा बढी कोरोना भाइरसबाट सङ्क्रमित भएका छन् ती ठाउँमा
उच्च सतर्कता अप्नाइनु पर्नेछ र त्यो अप्नाउनको लागि अप्नाइएको पनि छ र प्रदेश 1 का सरकारका कतिपय मन्त्रीहरू उदयपुर पुगेर नातिनको लागि पनि उनीहरूले त्यो सुझाव दिइरहेका छन्। त्यो सुझावसँगै त्यहाँ काम पनि भइ नै रहेको छ। यसरी त्यो कामहरू भइरहेको छ र यसरी चाहिँ त्यो कामहरू भइरहेको छ उदयपुरमा र यो काम गर्नको लागि जस्तो कोरोना भाइरसको यसरी कोरोना भाइरसबाट सङ्क्रमित मानिसहरूको उपचारको लागि सरकारले एक किसिमको तयारी गरेको देखिन्छ र मानिसहरूमा परेको प्रभाव चाहिँ अर्कै प्रकारको रहेको छ। केवल कोरोनाको मात्र कुरा रहेको छैन, कोरोना भाइरसबाट सङ्क्रमित मानिसको मात्रै कुरा रहेको छैन। अहिले लामो समयदेखि लकडाउन करिब 1 महिना प्लस भइसकेको छ र यो लकडाउनको अवधिमा अन्य रोगबाट पीडित मानिसहरूको समस्या पनि उस्तै प्रकारको रहेको छ। केवल हामीले कोरोना भाइरसको मात्रै कुरा गरिरहेका छौँ, यसबाट परेको अन्य व्यक्तिहरूलाई परेको असरको बारेमा पनि कुराकानी गरिरहेका छौँ र त्यो असर पनि परि नै रहेको छ। असर कस्तोसम्म परेको छ भने अहिले अब लकडाउन गरिएको छ, मानिसहरूलाई सहज रूपमा आवत जावत गर्ने अवस्था रहेको छैन र अन्य रोगका पीडितहरू बिरामीहरू जो मानिसलाई साँच्चैकै समस्या परेको छ, कतिपय दीर्घ रोगका समस्या भएका मानिसहरू छन्, ती मानिसहरूलाई अस्पतालसम्म जाने, त्यहाँ जाने, औषध उपचार गर्ने यी खालका कुराहरूमा पनि समस्या परेको देखिएको छ। र एउटा अर्को समस्या खास गरी यो मृगौला रोगसँग सम्बन्धित मानिसहरूको समस्या पनि उत्तिकै देखिएको छ र त्यसबारेमा परेका अप्ठ्यारोको बारेमा हामी थोरै कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि अहिले हुनुहुन्छ CAPD एक्सपर्टको रूपमा चाहिँ क्लिनिकल एक्सपर्टको रूपमा सञ्जय अधिकारी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। हजुर नमस्ते। अब हामीले कुरा त यो कोरोना भाइरसको गरिरहेका छौँ। कोरोना भाइरस भनिरहँदाखेरि खास गरी यो दीर्घकालसम्म औषधि खानुपर्ने मानिसहरू, खास गरी अब यो मृगौलाको रोगको भयो, उनीहरूको समस्या चाहिँ अर्कै प्रकारको रहेछ। डाक्टर साहब, तपाईँहरूका समक्ष चाहिँ उहाँहरूको गुनासो कस्तो प्रकारको आइपुगेको छ? सर यस्तो छ, अब म चाहिँ खास चाहिँ यो डायलाइसिस स्पेसल्ली किडनी फेल भएको बिरामीहरूको डायलाइसिस जुन घरमै बसेर गर्न सकिने डायलाइसिसको एक्सपर्टको रूपमा काम गरिरहेको छु र अहिले चाहिँ बिरामीहरूलाई खास गरी उनीहरूलाई नियमित रूपमा गर्नुपर्ने डायलाइसिसको औषधिको अभाव हुन थालिसकेको छ र बिरामीलाई जति पनि रूपमा नियमित रूपमा जति आवश्यक हुन्थ्यो, जस्तो घरमा गर्ने डायलाइसिस जसलाई हामी CAPD भन्छौँ, त्यो गर्ने डायलाइसिस चाहिँ बिरामीले दैनिक 3 चोटि या 4 चोटिसम्म गर्नुपर्ने डायलाइसिसलाई अहिले औषधि अभाव भएको कारणले बिरामीहरूलाई हामीले चाहिँ कुनै एउटा एक सेसन चाहिँ घटाएर गर्नलाई आह्वान गरिरहेको छौँ र साथसाथै बिरामीहरूलाई चाहिँ आवश्यक पर्ने औषधिहरू लिन जाने जुन गन्तव्य हुन्छ, जुन ठाउँ हुन्छ, सप्लायर अथवा फार्मेसी अथवा हस्पिटलमा जानलाई पनि यातायातको असुविधाको कारणले बिरामीहरू चाहिँ औषधि लिन जान नसकिरहेको अवस्था छ। जस्तो अनि त्यो जो मानिसहरू चाहिँ औषधि लिन आएका छन् उनीहरूले पनि पर्याप्त मात्रामा पाइएन भनेर बडा गुनासो गरेको सुनियो नि डाक्टर साहब। हो, अब त्यो समस्या त्यही नै छ अहिले, किनकि तपाईँको पर्याप्त मात्रामा औषधि नभएको र औषधि सप्लायरले पनि जुन नेपाल सरकारले अत्यावश्यक चिजहरूलाई चाहिँ छुट गरिएको भनिरहेको अवस्थामा बाहिर तेस्रो मुलुकबाट आउनुपर्ने औषधिहरू 2-3वटा भन्सार पास गरेर आउनुपर्ने औषधिहरू यातायातको कारणले र त्यहाँका कार्यालयहरू बन्द भएको कारणले अथवा चाहिँ नि आवत जावत ढुवानीका साधनहरूको अभावका कारणले चाहिँ नियमित रूपमा सप्लाई गर्न नसकिरहेको र बिरामीहरू पनि आफै अस्पताल चाहिँ नि अथवा औषधि लिन जाने ठाउँमा चाहिँ जानको लागि चाहिँ नै असम्भव भएको र भएको स्टकबाट चाहिँ सम्पूर्ण बिरामीहरूलाई चाहिँ नै म्यानेज गरेर दिनुपर्ने भएको कारणले चाहिँ पर्याप्त रूपमा औषधि नपाइरहेको अवस्था एकदमै जायज नै हो त्यो। डाक्टर साहब, जस्तो अब अहिले पर्याप्त मात्रामा चाहिँ यो तपाईँले जुन भन्नु पनि घरमै बसेर डायलाइसिस गर्ने जुन समस्या छ नि, ती मानिसहरूलाई चाहिँ त्यस्ता खालका रोग भएका मानिसहरूलाई चाहिँ अपर्याप्त भनेको कुन प्रकारको औषधि चाहिँ उनीहरूको लागि अलिक अपर्याप्त भयो? जस्तो बेसिकली भन्दाखेरि चाहिँ डायलाइसिस नै गर्नको लागि चाहिँ एउटा पेरिटोनियल डायलाइसिस फ्लुइड भनेर जुन युज हुन्छ, CAPD डायलाइसिस गर्नको लागि पेरिटोनियल डायलाइसिस फ्लुइड युज हुन्छ, त्यो नै अहिले चाहिँ पर्याप्त मात्रामा उपलब्ध छैन। जुन चाहिँ नियमित ढङ्गले 3 चोटि या 4 चोटि दिनमा गर्नुपर्ने थियो, त्यसलाई चाहिँ अहिले औषधि अपर्याप्त भएको कारणले हामीले बिरामीहरूलाई चाहिँ अलिकति घटाएर गर्नलाई रिक्वेस्ट गरिरहेका छौँ र सँगसँगै चाहिँ
जुन हिसाबले उहाँहरूको खानपानको एउटा युजुअल ह्याबिट थियो त्यसलाई चाहिँ अलिकति कम गर्नुहोस्, खानामा रेस्ट्रिक्सन गर्नुहोस्, पानी कम पिउनुहोस् र यो नियमित नभइन्जेलसम्म अथवा औषधि पर्याप्त रूपमा उपलब्ध नभइन्जेलसम्म चाहिँ त्यसरी गर्नुहोस् भनेर हामीले आह्वान गरिरहेका छौँ। यो हुँदै पनि कति बिरामीहरूको औषधि सकिसकेको अवस्था छ, गाडी लिएर चाहिँ नि आउँदा पनि पर्याप्त रूपमा औषधि नपाइरहेको अवस्था, त्यो अवस्था एकदमै छ अहिले। अनि डाक्टर साहब, जस्तो तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो, अब यो फ्लुइड चाहिँ अलिकति कम भयो अनि तपाईँले चाहिँ डायलाइसिस चाहिँ जस्तो 5 चोटि गर्नुपर्ने थियो नि 3 चोटि गर्नुहोस् भनेर घटाइदिनु भयो। यो घटाउँदाखेरि चाहिँ त्यो जस्तो त्यो बिरामीलाई कुनै असर पर्दैन? असर चाहिँ तपाईँको अब दूरगामी असर लामो समयसम्म हामीले यदि घटाएर गर्दै गयो भने चाहिँ त्यसको दूरगामी असर चाहिँ पर्न जान्छ। तर जुन हिसाबले उसको शरीरबाट क्लियरेन्स हुनुपर्ने थियो त्यो हिसाबले क्लियरेन्स चाहिँ हुन पाउँदैन। जति चाहिँ उसको क्वालिटी अफ लाइफ हुन्थ्यो त्यो क्वालिटी अफ लाइफ मेन्टेन हुनलाई चाहिँ गाह्रो हुन्छ। अब जस्तो यो कुरा चाहिँ हाम्रो जस्तो स्वास्थ्य मन्त्रालयसँग तपाईँहरूको चाहिँ समन्वय भएको छ कि छैन? यो कुरा चाहिँ अब यो औषधि सप्लाई सम्बन्धी हेर्ने चाहिँ औषधि व्यवस्था विभागले हो। औषधि व्यवस्था विभागलाई परिपत्र भएको छ यसको विषयमा। औषधि चाहिँ कुनै ठाउँमा अड्किएको छ त्यसलाई ल्याउनलाई सहजीकरण गर्दिन भनेर, र त्यो सहजीकरण भएको हिसाबले मैले हिजो अस्ति शुक्रबार एउटा खबर पाए अनुसार केही औषधिहरू चाहिँ जुन फिलिपिन्सबाट मुभ भएर कलकत्ता हुँदै नेपाल आइपुग्नु पर्ने हो, कलकत्ताबाट केही औषधिहरू मुभ भएको जानकारी पाएको छु। र यो हप्ताको अन्तिमसम्ममा चाहिँ पर्याप्त रूपमा औषधि वितरण गर्न सकिन्छ भन्ने इन्फर्मेसन मैले पाएको छु। डाक्टर साहब, तपाईँलाई धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा। आदरणीय दर्शकबिन, हामीले कुराकानी गरेका थियौँ डाक्टर सञ्जय अधिकारीसँग र उहाँ CAPD स्पेसलिस्ट हुनुहुन्छ र खास गरी घरमै बसेर ती मृगौला रोगका पीडितहरू जसले घरमै बसेर उपचार गराइरहेका थिए, डायलाइसिस गराइरहेका थिए, ती मानिसहरूको लागि अति आवश्यक पर्ने त्यो फ्लुइड एउटा झोलिए पदार्थ पानी भन्दा पनि भयो, त्यो औषधि चाहिँ निकै धेरै कम भएको र त्यसले गर्दाखेरि कसैले 5 पटक डायलाइसिस गरिरहेको थियो भने अहिले चिकित्सकहरूले सल्लाह दिइकन उहाँहरूलाई औषधि अभाव भएको कारणले 2 या 3 पटक मात्रै दैनिक डायलाइसिस गर्नुहोस् भनेर उहाँले सुझाव दिइराख्नु भएको छ। र अहिले औषधि व्यवस्था विभागले औषधिको व्यवस्थापन गर्नुपर्ने थियो, तर औषधि व्यवस्था विभागले औषधि व्यवस्थापन गर्न सकिरहेको छैन, आपूर्ति गर्न सकिरहेको छैन। तर अहिले भएको परिपत्र अनुसार फिलिपिन्सबाट र इन्डियाबाट यो औषधिहरू आउँदै गरेको र यो हप्ताको अन्त्यसम्ममा यी औषधिहरू आउँदैछन् भन्ने उहाँले सुनेको कुरा हामीलाई जानकारी गराउनु भएको छ। यसमा सरकारले अलिकति तदारुकता अपनाउनु पर्ने देखिन्छ। कोरोना भाइरस भनिरहँदाखेरि अन्य दीर्घ रोगसँग सम्बन्धित मानिसहरू जसले लामो समयसम्म औषधि सेवन गर्नुपर्ने हुन्छ ती मानिसहरूको जीवन जोखिममा नपारियोस् त्यसको लागि सरकारले एउटा तदारुकता अपनाओस्, सजगता पनि अपनाओस् भनेर हामी आग्रह गर्न चाहन्छौँ। यसपछि फेरि अर्को प्रसङ्गमा लाग्नुहुन्छ। अर्को एउटा प्रसङ्ग छ कि कोरोना भाइरसको सङ्क्रमण त छँदै नै छ, यसबाट त्रास पनि छँदै नै छ, तर सहरी क्षेत्रमा ती मानिसहरू जो दैनिक ज्यालादारी मजदुरी गरिरहेका छन् र यत्रो 1.5-2 महिनादेखि कामविहीन भएर बस्नु पर्दाखेरि कतिपय मानिसहरूलाई अप्ठ्यारो परेको, खाना लाउनकै समस्या परेको, कतिपयलाई डेराकै समस्या परेको, यस्ता खालका जुन समस्या परेका छन् त्यस्ता समस्याहरूलाई समाधान गर्नेतर्फ पनि कतिपय मानिसहरू लागेको, कतिपय मानिसहरूले सहयोग गरेको देखिएको छ। र त्यसमध्ये एकजना मानिस हुनुहुन्छ क्याप्टेन रमेश श्रेष्ठ, जसले 23 दिनदेखि राहत सामग्रीहरू उपलब्ध गराइराख्नु भएको छ। उहाँ यो सहयोगमा जुटिराख्नु भएको छ। उहाँलाई यो केले प्रेरणा दियो हामी कुराकानी गर्नेछौँ। क्याप्टेन साहब, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। हेलो हजुर क्याप्टेन साहब, सुन्दै हुनुहुन्छ? सुन्दैछु। हजुर नमस्कार। जस्तो नमस्कार, तपाईँलाई स्वागत छ है हाम्रो टेलिभिजनमा। हजुर, थ्याङ्क यू। अनि जस्तो अब तपाईँ यो 23 दिनदेखि राहत सामग्रीहरू चाहिँ सहयोग गरिराख्नु भएको रहेछ, पेसाले तपाईँ क्याप्टेन मानिस, अनि फेरि यता राहत सामग्रीहरू उपलब्ध गराइराख्नु भएको छ, केले तपाईँलाई यस्तो प्रेरित गर्यो? अहिले यो के हो भने मेरो नाम क्याप्टेन रमेश श्रेष्ठ, विगत 20 वर्षदेखि यो क्षेत्रमा छु। मेरो पुर्खेली घर दामा बजार भोजपुर हो। अहिले चाहिँ बानेश्वर डिभिजन वलामा बस्छु। यहाँ चाहिँ यो के भयो भने 22 दिन अगाडि चाहिँ ओडाले चाहिँ यो राहत सामग्री बाँडिरहेको थियो। त्यहाँबाट यसो हेरेको एकदम चाहिँ भिडभाड, अनि पुलिसले पनि चाहिँ लखटिरहेको छ। अनि त्यहाँको स्थानीय भाइहरूलाई भाइ के भयो भनेको यहाँ चाहिँ 200 पोका चाहिँ 200 फ्यामिलीलाई चाहिँ सामग्री छ, तर यहाँ यो त धेरै भएर दाइ भएन। त्यहाँबाट मलाई एकदम स्ट्राइकहरू हो। यहाँ त यो डेली वेजेसको जिएमई काम गर्नेहरू, त्यहाँबाट चाहिँ घरमा काम गर्ने सूचीकार, मिस्त्री, सबै यहाँ दुखीहरू देखेँ। त्यहाँबाट मलाई स्ट्राइकर हो के गर्नु पऱ्यो भनेर मैले आफैले सोचेँ 1 लाख रुपियाँ चाहिँ म खर्च गर्नु पऱ्यो भनेर ल भाइ 100 जना लाइन लगाउनु भने
त्यो पछि लाइन बस्दै गर्दाखेरि तपाईँको लाइन नाम टिप्यो 180 जनाको। अब 180 जना त्यहाँबाट मेरो भाइ आत्मीय मित्र भाइ क्याप्टेन रमेश श्रेष्ठ जो मसँगै काम गर्छ एटी एयरलाइन्समा विगत 20 वर्षदेखि, अनि उसलाई भने भाइ यसो यसो छ केही गर्ने हो भनेर, दाइ जति गर्ने हाफ गर्ने ल भने। त्यो पछि ल इस्यु ओके। त्यहाँपछि अनि क्याप्टेन गौरव बोरा बुद्ध एयरलाइन्स, अनि उसले पनि मलाई भनिरहेको थियो केही गर्ने भनेर, अनि गौरव गर्ने हो भनेको ओके हामी डिभाइड गरौँ न भनेको। त्यहाँबाट चाहिँ मैले चाहिँ यो हामी 3 जनाबाट सुरु भएको, पछि गएर चाहिँ मैले यो चाहिँ हाम्रो एटी एयरलाइन्सको हाम्रो पाइलटहरूको भाइबर ग्रुप छ, त्यो ग्रुपमा चाहिँ मैले राखेँ यो कुरो। र चाहिँ राखेपछि यसो कोही राख्नु कोही डोनेसन गर्ने कन्ट्रिब्युसन गर्ने भयो, ल गरौँ है भनेपछि मैले 4 दिनमा चाहिँ तपाईँको 1,68,000 पुऱ्याएँ। अनि त्यो त्यसको रात बाँडेको थिएँ। अनि एकजनाले मलाई हल्का चाहिँ लाइभ दिनु भन्नुभयो, ठिकै छ अलिकति त्यहाँ अनुहार नदेख्ने गरी भए पनि ल चाहिँ लाइभ देखाउँ भनेर लाइभ देखाएँ। त्यो देखाएपछि भाइ साथीहरूले अलिकति झन् प्रेरित भए, अनि अलि आर्थिक सहयोग पनि गरे। अनि छ नि जस्तो क्याप्टेन साहब यो चाहिँ पृष्ठभूमि भयो। अहिले चाहिँ तपाईँले जस्तो कति मानिसलाई चाहिँ यस्तो खालको राहत सामग्रीहरू उपलब्ध गराइराख्नु भएको छ र यो 23 दिनसम्मको अनुभवले चाहिँ तपाईँलाई के भन्यो? एकैचोटि भन्नुहोस् त, राम्रो सुन्ने नि, अर्को फोन पनि आइरहेको छ मलाई कि भन्नुहोस् त। हजुर, जस्तो अब यो तपाईँले जुन यो राहत सामग्री नि दैनिक चाहिँ कति मानिसहरूलाई चाहिँ वितरण गरिराख्नु भएको छ र कुन एरियामा? हजुर, यो अहिलेसम्म चाहिँ मैले 1300 जति फ्यामिलीलाई दिइसकेँ। र चाहिँ कस्तो भयो भने यो विगत 16-17 दिनसम्म वडा कार्यालय अगाडिबाट एकजना श्रीसागर खाद्य पदार्थ खाद्य बेच्ने भाइ छ, एकजना हाम्रो चाहिँ भाइकोबाट चाहिँ नियमित जति पैसा आयो त्यो भाइलाई दिने, केही पसलबाट बाँडिरहेको थिएँ। तर चाहिँ एवं रीतिले दिने पछि बाँडेपछि त्यहाँ पछि धेरै भिडभाड भएर बाँड्नै नसकिने भयो। त्यहाँबाट विगत 6 दिनदेखि चाहिँ म अनि श्री एयरलाइन्सको क्याप्टेन रोशन केसी, रमोद श्रेष्ठ र मेरो मिसेस लीला मास्के हामी मिलेर चाहिँ 3वटा गाडीमा लोड गऱ्यो, 10-15 लोड गऱ्यो। कहाँ छ फोन मलाई आएको छ, अहिले पनि फोन आइरहेको छ, त्यहाँ वितरण गरिरहेको छु अहिले पनि। अनि जस्तो यो वितरण गर्दाखेरि चाहिँ मानिसले मलाई समस्या पर्यो भनेर तपाईँलाई टिप आउँछन् अनि तिनीहरूलाई दिनुहुन्छ कि वास्तविक पीडित हो कि होइन भनेर हेर्नुहुन्छ कि हेर्नुहुन्न? होइन, अब यहाँ फोन आउँछ, अब हामी घरमा गएर चाहिँ हेर्ने कुरो हुँदैन। जो निडी पर्सन छ डिटेक्टली फोन गरेपछि पक्का पनि होला भनेर मैले चाहिँ सेड्युल बनाएर चाहिँ अहिले पनि म चाहिँ करिब 40 पोका जति बाँडेर घर छिरेको। जस्तो भनेको त्यहीँ पुऱ्याएको छु हो, जस्तो जहाँ भन्नुहुन्छ त्यहाँ पुऱ्याउनु भएको छ। यो पुऱ्याएपछिको जस्तो यो 15-20 दिनको अनुभवले चाहिँ तपाईँलाई के भने कि कस्तो मानिसलाई दिनु पर्दो रहेछ? साँच्चैकै हामी कहाँ पीडित मान्छे कति रहेछन्? अनि सरकारले त 80 करोडको राहत बाँडिसक्यो भन्छ, तपाईँहरू पनि बाँडिराख्नु भएको छ, विद्यार्थीहरूले पनि बाँडिराखेका छन्, अरूले पनि बाँडिराखेका छन्, अनि मानिसहरू अहिले पनि खान पाइएन भन्दै फेरि चाहिँ झोला बोकेर गाउँतिर पनि हिँडिराखेका छन्। तपाईँलाई के अनुभव भयो यसबाट? यो अब मैले देखेको अहिले काठमाडौँ भ्यालीभित्र चाहिँ अब एक्चुअल डेटा त भन्न सकिन्न, केही नभए पनि 7 देखि 10 लाख चाहिँ डेली वेजेसमा चाहिँ बाँच्ने पुवर फ्यामिली रहेछन् भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसमा चाहिँ ज्यामी, मिस्त्री, यो डालोमा चाहिँ पसल थाप्नेहरू, चिया पसलेहरू सबै छन्। अब उहाँहरू चाहिँ मोस्टली पीडित चाहिँ उहाँहरू रहेछ। र चाहिँ अनि मैले चाहिँ अझै यो बाहिर जानेहरूलाई चाहिँ एकदम चाहिँ खर्च नभएको दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले गएर चाहिँ केही नभए पनि 60-70 जनालाई चाहिँ क्यासै पनि सहयोग गरेँ। बाहिर जाने 5 दिन 7 दिन लाएर चाहिँ मैले चाहिँ कैलाली गएको पनि भेटेँ, जाजरकोट गएको, हिनरुवा जाने, धनकुटा जाने, सप्तरी जानेहरूलाई पनि भेटेँ। मेरो फेसबुक लाइभमा मैले फेसबुक लाइभ पनि गरेको थिएँ, त्यसमा सबै छ रिपोर्ट। क्याप्टेन साहब तपाईँलाई धेरै धन्यवाद, यो राम्रो काम गर्नुभएको रहेछ, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक, हामीले कुराकानी गरेका थियौँ क्याप्टेन रमेश श्रेष्ठसँग। उहाँले करिब 20-22 दिन यतादेखि काठमाडौँमा रहेर दैनिक जालादारी मजदुरी गर्ने मानिसहरूको स्थिति अलिकति नाजुक देखिसकेपछि उहाँ आफै र आफ्नो उहाँहरूको टिम मिलेर त्यसपछि उहाँहरू सहयोग गर्न थाल्नु भएको छ। र यो सहयोग गर्दै उहाँहरू जसले हामीलाई अप्ठ्यारो पर्यो, मलाई अलिकति समस्या पर्यो भन्नुभएको छ, उहाँहरूलाई राहत सामग्रीहरू उपलब्ध गराइराख्नु भएको छ र कतिपयलाई पैसा नै पनि दिएको कुरा पनि उहाँले जानकारी दिनुभएको छ। यस्तो खालको स्थिति बनेको छ जहाँ सरकारले भनिरहेको छ कि करिब 80 करोड रुपैयाँको राहत सामग्रीहरू हामीले वितरण गरेका छौँ भनेर। अनि निजी व्यक्तिहरू भनिरहेका छन् मैले व्यक्तिगत तहबाट पनि तवरबाट पनि मानिसहरूलाई सहयोग गरिरहेको छु भनेर। तर मानिसहरू अझै पनि अप्ठ्यारो पर्यो, यो स्थितिले बाँच्न सकिन्न काठमाडौँमा भनेर हरेक दिन जसो मानिसहरू
हिँडिरहेका छन् र उनीहरूको स्थिति पनि उस्तै दयनीय बनि नै रहेको छ र पनि यसमा सहयोग गरिरहनुभएका व्यक्तिहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। व्यक्तिगत तर्फबाट गरिने सहयोग सराहनीय रहेछ। त्यसपछि हामी एकछिन लाग्नेछौँ झापातर्फ। झापामा हाम्रा सहकर्मी हुनुहुन्छ पूजन घिमिरे, त्यहाँको स्थिति अलिकति बुझ्दैछौँ। पूजनजी। हजुर हजुर प्रकाशजी। जस्तो अब यो झापाको हामी सुन्दै थियौँ कि त्यहाँ अलिकति फरक विधिबाट यो लकडाउनलाई डिल गरिँदैछ, कोरोना भाइरसको सङ्क्रमण जोखिमको बारेमा पनि फरक ढङ्गबाट त्यहाँ काम गरिँदैछ भनेर के हो स्थिति अलिकति बताइदिनुहोस् न। प्रकाशजी, पछिल्लो समय यो 1 महिनासम्म चाहिँ झापाका कुनै पनि स्थानमा चाहिँ नदेखिएको कोरोना रोगको सङ्क्रमण गएको शुक्रबार मात्रै चाहिँ एकजनामा पुष्टि भएको छ। झापाको दमक नगरपालिका वडा नम्बर 3 का एक 62 वर्षीय वृद्धमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण देखिए पछाडि अहिले त्यो योभन्दा अगाडि देखिए भन्दा अगाडि सामान्यतया भित्री बोर्डरदेखि बाहेकका अन्य स्थानमा चाहिँ केही खकुलो गराइएको भए पनि लकडाउनलाई हिजोबाट चाहिँ दमकको केही भागहरू चाहिँ पूर्ण रूपमा सिल गरिएको छ। त्यहाँबाट चाहिँ अन्यतिर पनि सङ्क्रमण फैलन सक्छ कि भनेर दमक नगरपालिकाले आकस्मिक मिटिङ बसेर बैठक बसेर चाहिँ दमकको उत्तरतर्फको सम्पूर्ण भाग र भुटानी बेलडाँगी भुटानी शरणार्थी शिविरलाई समेत सिल गरेको छ। अब त्यहाँ दमकमा त्यो सङ्क्रमण देखिसके पछाडि उनको चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्दै जाँदा चाहिँ लगभग 400 जना मानिसहरूको चाहिँ PCR टेस्ट गर्नुपर्ने भनेर नगरपालिकाले बताएको छ। आजबाट चाहिँ नगरपालिकाले त्यो त्यहाँको स्थानीयहरूको चाहिँ जो कन्ट्याक्टमा गएका थिए उनीहरूको चाहिँ स्वाब सङ्कलनको काम चाहिँ सुरु गरिसकेको अवस्था छ। प्रकाशजी, जस्तो पूजनजी तपाईँ भनिदिनुहुन्छ झन्डै चाहिँ सुरक्षित भइसकेको र झापामा चाहिँ एउटा पनि केस देखिएन भनेर बडा हर्षित भएको अवस्थामा एउटा केस देखियो र त्यसपछि स्थिति अलिकति बदलिएको छ भनेर। अब यो एउटा केस देखिसकेपछि जस्तो 400 जना मानिसहरूको चाहिँ परीक्षण गरिनुपर्ने त्यहाँ स्थिति देखा परिसकेपछि अब यति धेरै परीक्षण गर्नको लागि चाहिँ कति समय लगाउने, त्यसको लागि के विधि अपनाउने भनेर पनि त्यहाँ तयारीहरू गरिएको होला नि त। के विधि अपनाइने रहेछ त्यहाँ? जस्तो अहिले झापाका राजनीतिक दलहरूले चाहिँ एकीकृत रूपमा चाहिँ झापामै चाहिँ यो PCR पनि टेस्ट गर्ने प्रविधि भित्राउनु पर्छ भनेर सरकारसँग चाहिँ माग गरिरहेका छन्। तर अब उपलब्ध स्रोत साधनका आधारमा विराटनगर र धरान स्थित बिपी कोइराला मेम स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मात्रै यसको चाहिँ परीक्षण हुँदै आएकोमा अहिले अब नगरपालिकाले आजसम्ममा जो 400 जना जो चाहिँ रोगीको सङ्क्रमितको चाहिँ सम्पर्कमा गएका भनिएको थियो उनीहरूमध्ये 100 जनाको चाहिँ स्वाब कलेक्सनको काम चाहिँ सम्पन्न गरिसकेको छ। अहिले पनि स्वाब कलेक्सनको काम अगाडि बढी नै रहेको छ। अब यसलाई चाहिँ धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमै पुर्याएर चेक गर्ने भन्दा अन्य अहिले त्यस्तो विकल्प यहाँ छैन भने झापाका स्थानीय निकाय राजनीतिक दल र सबै नागरिकहरूले पनि अब यो यत्रो 400 जनाको चाहिँ परीक्षण गर्नुपर्ने भए पछाडि झापामै चाहिँ त्यसको उपलब्ध भएदेखि हुने थियो भनेर सरकारसँग माग पनि गरिरहेको अवस्था छ। प्रकाशजी, तर अहिले जुन कलेक्सन गरिएको छ यसलाई चाहिँ धरान या विराटनगर पुर्याउनु भन्दा अन्य विकल्प अहिलेकै अवस्थामा चाहिँ छैन। प्रकाश, जस्तो अब तपाईँले जुन भन्नुभयो 400 जनाको परीक्षण गर्ने भनेको त ठुलै सङ्ख्यामा भयो र करिबको 100 जनाको चाहिँ स्वाब कलेक्सन पनि गरिएको छ भनेर बाँकी मानिसहरू जस्तो 400 जना मानिसहरूलाई कन्ट्याक्ट ट्रेसिङ गरियो र ती मानिसहरूलाई ट्रेसिङ गरिसकेपछि परीक्षण गरिनेछ र त्यसको आधारमा व्यवहार त गरिने नै छ। अनि त्यहाँ चाहिँ जस्तो अघि तपाईँले भन्दैन हुन्थ्यो त्यहाँ अलिकति खुकुलो गरिने लकडाउनलाई अलिकति अब चाहिँ यति धेरै टाइट गर्नु पर्दैन कि भनेर सोचिएको थियो। एउटा केस देखिसकेपछि चाहिँ अब त्यहाँ के गरिएको छ? जो अहिले विगतका दिनहरूमा केही खकुलो गरिएको लकडाउनलाई चाहिँ अहिले फेरि प्रशासनले चाहिँ अलिक कडा बनाएको छ। राजमार्गतिर खाद्यान्न ओसार पसारका गाडीहरू चाहिँ अलिक धेरै नै चल्न थालिसकेको थियो पछिल्लो समयमा। यद्यपि त्यो जुन दमक 3 मा चाहिँ कोरोनाको सङ्क्रमण पुष्टि भयो त्यो भए पछाडि राजमार्गमा पनि सुरक्षा निकायहरूले चाहिँ उच्च सतर्कता अपनाएर चाहिँ उनीहरूले चाहिँ अलिक चेक जाँचलाई बढाएका छन् भने दमक बाहेकका अन्य स्थानमा विगतको भन्दा अलिक केही टाइट नै बनाइएको छ लकडाउनलाई। नत्र योभन्दा अगाडि त्यो देखा पर्नुभन्दा अगाडि चाहिँ केही खकुलो अवस्थामा पुगिसकेको थियो झापाको अवस्था चाहिँ। तर अहिले भने फेरि पुनः यसलाई चाहिँ अलिक टाइट बनाउनु पर्छ कि भनेर स्थानीय प्रशासनले त्यही अनुसार चाहिँ काम गरिरहेको पाइएको छ। प्रकाशजी, अनि जस्तो यो अलिकति फरक प्रसङ्ग हो पूजनजी, जस्तो अलिक दिन अगाडि तपाईँ हामी कुरा गर्दै थियौँ त्यति बेला चाहिँ
कतिपय मानिसहरू चाहिँ महाकाली नदीतर्फ जाने र त्यहाँ नुहाउन जान्छु भन्दै लागु पदार्थ सेवन गर्ने, कतिपय बिक्री वितरणमा संलग्न, कतिपय सेवनमा संलग्न भनेर त्यसलाई चाहिँ नियन्त्रण गरेको गरेन प्रशासनले। जस्तो मेची खोला हो प्रकाशजी, जुन मेची नदी चाहिँ भारत र नेपालको सीमाका रूपमा नेपालको पूर्वमा छ, त्यो चाहिँ झापा भएर बग्ने गर्छ। त्यहाँ चाहिँ जुन लागु औषध प्रयोगकर्ताहरू, नेपालका विभिन्न जिल्लाबाट आएका लागु औषध प्रयोगकर्ताहरू चाहिँ त्यहाँ गएर नुहाउने बाहनामा चाहिँ पारीतिरका भारतीय भूमिका व्यापारीहरूसँग भेट्ने र लागु औषध खरिद गर्ने एक दुईवटा घटनाहरू चाहिँ आएको थियो, बाहिर सतहमा आएको थियो। तथापि सरकारले चाहिँ जुन 1 नम्बर प्रदेशको भारतसँग सीमा जोडिएका सबै नाकाहरूमा चाहिँ सशस्त्र प्रहरीको चाहिँ 200 भन्दा बढी पोस्टहरू तत्कालै खडा गरे पछाडि अहिले प्रत्येक 2 किलोमिटरमा सशस्त्र प्रहरीको पोस्ट र त्यसको बिचमा नेपाल प्रहरीको चाहिँ पोस्ट भएको कारणले अहिले त्यो विगतमा केही दिन अगाडि देखिएको त्यस्ता खालका घटनाहरू चाहिँ अहिले पूर्ण रूपमा निर्मूलै भएको अवस्था छ प्रकाशजी। त्यहाँ सुरक्षाकर्मीहरूको चाहिँ बाक्लो उपस्थिति रहेको छ अहिले सीमामा। पूजनजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी पूजन घिमिरे हुनुहुन्थ्यो। हामीले झापाको अवस्था बुझ्न खोजेका थियौँ। झापाबाट सुरक्षित देखिएको थियो सिमानाका भए पनि, सिमानामा जोडिएको जिल्ला भए पनि, तर एकजना मानिस 65 वर्षीय वृद्धलाई जब दमकमा कोरोना सङ्क्रमण लाग्यो र उनी सङ्क्रमित भएको खबरसँगै झापा फेरि सशङ्कित भएको छ र त्यहाँ सुरक्षा व्यवस्था पनि बलियो बनाएको छ र लकडाउनलाई पनि अझ कडा पारिएको छ र यो स्थिति पुरानै ठाउँमा फर्काइएको छ र अब कोरोना भाइरसबाट सङ्क्रमित व्यक्तिले भेटेका करिब 400 जना मानिसहरूलाई परीक्षण गरिनुपर्दछ भनेर ती स्थानीय तह लागेको छ। स्थानीय जनप्रतिनिधिहरूले भनेका पनि छन् र तर त्यो कोरोना भाइरसको सङ्क्रमणको परीक्षण गर्नको लागि झापाबाट सुनसरी अर्थात् धरान आइपुग्नु पर्नेछ बिपी कोइराला मेमोरियल हस्पिटलमा। त्यहाँ आइपुगेपछि मात्रै त्यसको परीक्षण हुन सक्दछ। स्थानीय जनप्रतिनिधिहरूले PCR मेसिन त्यही नै राख्नुपर्ने भनेर माग पनि गरेका छन्। माग भए पनि कतिपय अप्ठ्यारा र सीमाहरूले गर्दा राखिएको छैन। झापा सहजबाट फेरि असहज अवस्थामा पुगेको जानकारी हाम्रा सहकर्मीले दिनुभएको छ। कोरोना भाइरसको असर नै यस्तै छ। कोरोना भाइरसको असर नेपालमा मात्र होइन विश्वव्यापी रूपमा यस्तै देखिएको छ। कहिले अलिकति खुकुलो भए जस्तो, कहिले अलि सहज भए जस्तो र फेरि सङ्क्रमण वात्तै बढेको जस्तो विश्वव्यापी रूपमा देखिएको यो सङ्क्रमणकोबाट हामी अछुतो छैनौँ, टाढा पनि रहेका छैनौँ। त्यसैले गर्दाखेरि हामीले थप सतर्कता अपनाउनु पर्ने, यसलाई हेप्न नहुने र यसलाई नजरअन्दाज गर्न नहुने ठाउँमा हामी पुगेका छौँ। त्यसैले कोरोना भाइरसलाई चान्चुनै नठानौँ। यो सङ्क्रमण डरलाग्दो ढङ्गबाट फैलन पनि सक्दछ र कोरोना भाइरसको अर्को एउटा महत्त्वपूर्ण पक्ष के पनि रहेको छ भने यो भाइरसले रूप परिवर्तन गर्ने भएको हुनाले ठाउँअनुसार, समयअनुसार, परिस्थितिअनुसार यसले आफूलाई बदल्दो रहेछ। यसले बदल्दाखेरि यसलाई प्रयोग गरिने औषधिहरू त्यति निष्प्रभावी भएको कारण एउटा यो पनि रहेछ। त्यसैले गर्दा वैज्ञानिकहरू पनि यसमा चिन्तित देखिएका छन्। हामीले लकडाउनको सही सदुपयोग गऱ्यौँ, पालना गऱ्यौँ भनेदेखि यसलाई परास्त गर्न सक्दछौँ। तर लकडाउन सँगसँगै हामीले आफ्नो खानपान, आनी बानी, व्यवहारमा पनि परिवर्तन ल्याउनु परेछ। कोरोना भाइरस सम्बन्धी अपडेट सम्बन्धी यस कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिन। समाचार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।